एउटा समातिन नि त उताबाट उताबाट स्क्वायर हल्का स्क्वायर बिल्डिङ हुन्छ डरको पिछे मेरो सुपर ट्रिक 5 हो अनि दिदीको ट्रिक कति हुन्छ बडा फ्रीला वाले हैन हाल न हाल न त बडा जी गर्दा किरा फलवर दिँदा हुन्छ गर्दैन जानु फल गर्दैन
काट्दैन सिधा है सिधा अनि अर्पणले काट्छ एउटा एउटा अर्पणले उला दिन न त उला अर्पण काटा देऊ ल रो अनलाइन लाउ है त्यतिखेरि नै अब ल अर्पण रो अनलाइन त्यस्तो निहुरिनु पर्दैन क्या ल भाइ छिट्दिनु अलिकति मा उसबाट हो त्यतिको हो बास ल गुड त्यति भयो त
हाल्यौँ ल बाह्र मिनट राख्यौँ है ठ्याक्कै